Sanu Sanu. What is your name? My name is Sasank Paudel. Sasank Paudel. Father name? My name is My father name is? Father name Shankar Paudel. Oh. Mother name? Santavatlai Paudel. Oh. How old are you? 3 years running. 3 years running बसेको भए ए 2.5 वर्ष भयो तिमी राम्रो कि नराम्रो राम्रो हेन्डसम हो र तिम्रो आँखा कस्तो छ नि रुनी जस्तो खै यहाँ आउ त ओहो राम्रो छ त खै झिमझिम पारम त ओहो राम्रो रहेछ त लभ यु टु भन न कस्तो टा हो र सानु बाइ बाइ हजुर बाइ बाइ दुरु बाइ सायोनारा सायोनारा